अर्को सुरु हुँदैछ अर्को दुईटा हो दुईटा गुड इभिनिङ एभ्रिवान मेरो आवाज सुन्ने छ म्याम आज चाहिँ हामी अब त्यो हिजो डेरिभेसन गर्नुभयो कि भएन एक्टिभ प्रेसर फर कोहेसिभ soil when backfill is horizontal यसको डेरिभेसन गर्नुभयो कि भएन एकपटक त्यति भन्नु त मनिषाजीले गर्नुभयो हजुर म्याम फर्मुला भन्नुहोस् त यसको एक्टिभको चाहिँ उसवाला फर्मुला भनौँ म्याम त्यो KA 1 माइनस साइन 5 वाला तपाईले कोहेसिभ सोइलको लागि गर्नु पर्यो ब्याकफिल होरिजेन्टल हुँदाखेरि यसको एक्टिभ प्रेसरको भ्यालु भन्नु मलाई यस्तो गरेर डेरिभेसन गर्नु भएन र हिजो P एक्टिभ भनेपछि M C N O dash यो C cot phi यो phi यो ट्रायंगल भइहाल्यो अनि OM भनेको सिग्मा H भनेको PA भयो ON भनेको सिग्मा B भयो यसको लागि फर्मुला के हो त अब हिजो मैले हाफ गरेर अनि डेरिभेसन गर्नु अनि यो फर्मुला आउँछ भनेर लेखेको थिएँ नि K into सिग्मा B PA भनेको K into सिग्मा B माइनस ट्वाइस C रूट अंडर K 2C रूट ओभर KA है त हाफ मैले गर्दै थिएँ डेरिभेसन गर्न मात्रै छोडेको थिएँ हैन हजुर K को फर्मुला 1 माइनस साइन 5 अपन 1 प्लस साइन 5 K को 1 माइनस साइन 5 अपन 1 प्लस साइन 5 हो अब यहाँ हामीले बुझ्न पर्ने अलिकति कुरा के छ र न्यूमेरिकल एकदमै इम्पोर्टेन्ट के छ यसको भन्दाखेरि अहिलेसम्म हामीले पढ्दैको रिटेनिङ वालको माथि चाहिँ सबै पोजिटिभ प्रेसर थियो क्या हो यहाँ त 0 बाट सुरु हुन्थ्यो अनि पोजिटिभतिर जान्थ्यो ठीक छ बुझ्नुभयो हजुर मिस अब के यसमा अब के भइदिन्छ भन्दाखेरि यो टुप्पामा यो रिटेनिङ वाल तपाईले सपोज गर्नु ए बी यहाँ सपोज गर्नुभएको छ भने यो पोजिसनमा ए मा के हुन्छ सिग्मा भी हुन्छ त अब 0 हुन्छ सिग्मा भी भनेको के हो यहाँ भन्दा माथिको सोइलले लगाउने हो होरिजेन्टल छ भने चाहिँ सिग्मा भी यहाँ 0 हुने भयो यो इक्वेसनमा सिग्मा भी 0 राख्नु त सिग्मा भी इक्वल्स टु 0 राख्दा PA भनेको के हुन्छ माइनस 2C रूट ओभर KA हुन्छ यो के आयो नेगेटिभ भ्यालु आयो भनेपछि यसको प्रेसर डायग्राम अब यता पोजिटिभ मान्नु भन्छ यता नेगेटिभ भने यो सेक्सनबाट नेगेटिभ जानलाई कहाँ जानु पर्यो यता हो
ठिक छ। यसको भ्यालु कति हुँदो रहेछ अब 2c√/ka हुँदो रहेछ, नेगेटिभतिर गयो। बुझ्नुभयो? हजुर ए को कुरा भयो यो। अब 8b मा जाँदाखेरि तपाईँको भ्यालु के हुन्छ? के हुन्छ हैन? अब यहाँबाट जाँदाखेरि तपाईँले के गर्नु पर्यो? यतापट्टि पोजिटिभ हुने भयो यो भ्यालु त हो र अब पोजिटिभ र नेगेटिभ यसरी जोड्दाखेरि एउटा के आउँछ यहाँ भन्दा पोइन्ट अफ इन्टरसेक्सन आउँछ। यसमा के हुँदैन भन्दा टेन्सन जेनेरेट हुँदैन के, यो भनेको के भयो न्युट्रल एक्सिस जस्तो भयो है त। ठिक छ, यहाँसम्म बुझ्नु भएको छैन भने भन्नु है त। अब यो नेगेटिभ भनेपछि हाम्रो के हुने भयो, यसमा चाहिँ यो रिटेनिङ वाल हो। यसमा चाहिँ के भयो नेगेटिभ प्रेसर आयो भनेपछि यहाँ के भयो सक्सन अथवा प्रेसर क्रिएट हुन्छ के टेन्सनले गर्दा हैन। त्यही भएर हामीले यसलाई के मान्छौँ नेगेटिभ मान्छौँ। यसमा चाहिँ रिटेनिङ वालले यसरी प्रेसर लाउने भयो, कम्प्रेस गरेको भएर पोजिटिभ मान्यौँ है त। ठिक छ ल। माथि के हुँदो रहेछ अब डेभलप टेन्सन डेभलप हुँदो रहेछ, तल के हुँदो रहेछ कम्प्रेसन डेभलप हुँदो रहेछ भन्नेसम्म बुझियो हैन। यहाँ माथि के भयो टेन्सन, तल कम्प्रेसन डेभलप हुँदो रहेछ। अब यो हाम्रो रेड कलरको एबी भन्ने त रिटेनिङ वाल हो। यसरी माथिबाट टेन्सनले तलबाट कम्प्रेसनले लोड हानिराखेको छ भने त के हुन सक्छ बीचबाट भन्दा यहाँबाट मोमेन्ट आउन सक्छ नि त हो। ठिक छ, मोमेन्ट आउन सक्यो कि सकेन, सक्यो हैन। त्यही भएर अब सर्टेन डेप्थ चाहिँ हामीले एउटा चाहिँ डेप्थ अफ टेन्साइल क्र्याक भनेर निकाल्छौँ, जसको चाहिँ के भन्यो अब यो माथिको सर्फेसदेखि यसको टेन्सन जोन कति हो भन्ने चाहिँ डेप्थ अफ टेन्साइल क्र्याकले मेजर गर्ने भयो। रिटेनिङ वालमा चाहिँ त्यति डेप्थ चाहिँ अब टेन्सन फोर्स लाग्दो रहेछ। ठिक छ, डेप्थ अफ टेन्साइल क्र्याकको कुरा बुझ्नुभयो हो। डेप्थ अफ टेन्साइल क्र्याक भनेको के रहेछ अब यहाँदेखि त टेन्सनसम्मको डिस्टेन्स रहेछ। अर्को टर्म के छ भन्दा दुईटा टर्म छ है, मैले यो त्यही भएर आज नयाँ क्लासमा पढाएको इम्पोर्टेन्ट भएर। अर्को के छ भन्दाखेरि अनसपोर्टेड भर्टिकल हाइट भन्ने छ। यसको भ्यालु के हुन्छ भन्दाखेरि एच भनेको 2 टाइम्स जेडसी भनेर हुन्छ। है त। यो किन भनेको भन्दाखेरि अब जेडसी सम्म टेन्साइल आउँछ भने टोटल प्रेसर चाहिँ कहाँ जेरो हुन्छ भन्दा 2 टाइम्स जेडसी मा जेरो हुन्छ भनेको हो के है। यो अब किन भयो कसरी भयो भन्नेतिर जानु परेन, जस्ट अब क्रिटिकल यो डेप्थ अफ टेन्साइल क्र्याक कहाँ आउँदो रहेछ भन्दा जेडसी मा आउँदो रहेछ। अनि अनसपोर्टेड भर्टिकल हाइट अथवा क्रिटिकल डेप्थ भनेको कहाँ आउँदो रहेछ एचसी मा आउँदो रहेछ, जसको भ्यालु 2 टाइम्स जेडसी हुँदो रहेछ भनेर बुझ्न पर्यो है। यहाँसम्म बुझियो नेगेटिभ किन आयो भन्ने कुरा बुझियो। ए र यो फर्मुला यसरी नेगेटिभमा छ, टेन्सन र कम्प्रेसन आउँछ भन्ने कुरा बुझियो। अनि डेप्थ अफ टेन्साइल क्र्याक भनेको र अनि अनसपोर्टेड भर्टिकल हाइट भन्ने बुझियो है त।
ल अब जेड को भ्यालु निकाल्नेतिर जाम फर भ्यालु अफ जेड भनेको के हो भनेर भ्यालु अब यसरी निकाल्ने यो ए भयो यो रिटेनिङ वालको बी भयो एमा के हुन्छ भर्खरै भने सिग्मा बी भनेको 0 हुन्छ त्यही भएर पीए भनेको -2c रुट ओभर के आयो हैन यसमा यता जाने भयो यसमा यता जाने भयो यो भ्यालु 2c रुट ओभर के भयो है त अब डेप्थ अफ टेन्साइल क्र्याक हामीले कसरी निकाल्ने भन्दा एक्टिभ प्रेसरलाई नै अब यसमा के हुन्छ 0 हुन्छ त्यही भएर प्रेसर भनेको टोटल प्रेसर कति हो के हो टोटल प्रेसर 0 हुने कन्डिसन भनेको के हो अब ओ मा चाहिँ हो जेडसी यहाँसम्म चाहिँ रिटेनिङ वालको चाहिँ अब के हुँदो रहेछ जेडसीमा चाहिँ यो ओ पोजिसन रहेछ भनेर मान्यौं भने यो माथिको जेडसी सम्मकोले दिने भनेको के हो सिग्मा बी हो यसमा हो ओ मा चाहिँ हो 8 ओ निकाल्दैछौँ है हामीले सिग्मा बी भनेको कति भयो अब गामा इन्टु जेडसी भयो कि भएन -2c रुट ओभर के भयो यो माइनसले यता लैदियो भने मैले इजिकल्स 2 भयो है त अब जेडसी को भ्यालु यहाँबाट आउने भयो 2c रुट ओभर के बाई के इन्टु गामा 2c बाई रुट ओभर के गामा रुट ओभर के भयो कि भएन यो रिलेसन आयो है त अब तपाईलाई डेप्थ अफ टेन्साइल क्र्याक भन्ने बित्तिकै के सम्झिन पर्यो एउटा 2c बाई गामा के भनेर सम्झिन पर्यो अनि अनसपोर्टेड लेन्थ भनेपछि 2 टाइम्स के गर्ने जेडसी गर्ने हो कि हैन अनसपोर्टेड लेन्थ एच भनेको 2 जेडसी गर्ने रहेछ हो यहाँ यति कुरा बुझ्नु भयो कि भएन यो कुरा बुझ्नु भयो भने अब यसैको न्युमेरिकल गर्छौं हामी है त क्वेशन म व्हाट्सएपमा पठाइदिन्छु है त यताबाट हेर्नु यताबाट म एक्सट्र्याक्ट गरिदिन्छु ल व्हाट्सएपमा क्वेशन हेर्नु त सबैले
ल देखिएछ? त्यही क्वेसन हो नि त। कसले पठाउनु भयो? विशाल गौतम। ल यसमा के भनेछ भन्दा रिटेनिङ वाल, अब क्वेसन हेरौँ है त। रिटेनिङ वाल अफ 12 मिटर हाइट ह्याभिङ स्मुथ भर्टिकल ब्याक फेस इज, स्मुथ भनेपछि हाम्रो ऱ्यान्डकाइन नै हो भन्ने कन्फर्म भयो होइन। इज रिटेनिङ प्योरली कोएसिभ सोइल, सोइल कस्तो छ अब? प्योरली कोएसिभ छ। युनिट वेट अफ द सोइल इज, युनिट वेट कति दिएछ? 20.5 किलो न्युटन पर मिटर क्युब। एन्ड युनिट कोएसन अफ द वाल, unit cohesion is 11 kilonewton per meter square. What will be the active Rankine earth pressure against the wall? At what depth top of the point is application of the active thrust भनेर सोधेको। पोइन्ट अफ एप्लिकेसन कति हुन्छ अनि बेसबाट पोइन्ट अफ एप्लिकेसन कति हुन्छ भनेर चाहिँ थाहा पाउनु पर्यो। ठिक छ? प्योरली कोएसिभ सोइल भन्ने बित्तिकै हामीले के जान्न पर्यो भन्दाखेरि प्योर भनेर एउटा कन्डिसन छ भने यो चाहिँ सबै क्ले जस्तो रहेछ। फाइ इजिकल्स टु 0 हुँदो रहेछ होइन एउटा कुरा। कोएसिभ भन्ने बित्तिकै फेरि के हुन्छ? सी को भ्यालु हुन्छ। हामीलाई कोएसिभ सी भनेको कोएसन कति दिएछ? 11 हो कि न? 11 किलो न्युटन पर मिटर स्क्वायर। सोधेको के छ? वाट विल बी द टोटल के एक्टिभ कि प्यासिभ, यो पनि हेर्नु पर्यो है। एक्टिभ अर्थ प्रेसर एगेन्स्ट द वाल भनेर सोधेछ। पिए निकाल्ने रहेछ। अब हाम्रो केस के भयो? ब्याकफिल के अरे ब्याकफिल कस्तो छ? केही पनि भन्ने छैन भनेपछि होरिजेन्टल छ हो। सोइल कस्तो छ? कोएसिभ छ। प्योर कोएसन भनेपछि फाइ इजिकल्स टु 0 भयो। सी इजिकल्स टु यहाँ दिएको भ्यालु 11 किलो न्युटन पर मिटर स्क्वायर भयो है त। अनि प्रेसर कस्तो निकाल्ने भयो? पिए। अब यसको फर्मुला तपाईँलाई थाहा हुनु पर्यो। आइसक्यो होइन? केस बुझियो। अब यो केसको लागि के हुन्छ फर्मुला? पिए भनेको भर्खरै गरेको के इन्टु सिग्मा बी माइनस 2c रुट ओभर के हो कि होइन? हो। ल अब रिटेनिङ वालमा बिचमा के छैन भन्दा अर्को खाले सोइल छैन, एउटै टाइपको सोइल छ है। त्यही भएर अब हामीले सिधै गर्न मिल्यो। बिचमा सोइल अर्कै खाले छ भने के गर्नु पर्थ्यो? यो माथिको पोर्सन एउटा सोइलको लागि, तलको सोइल एउटाको लागि गरेर गर्नु पर्थ्यो। अहिले हामीले सिधै गरिदिँदा भयो हो। ऱ्यान्डकाइनमा पनि त्यस्तो हुन्छ मिस? हजुर ऱ्यान्डकाइनमा पनि त्यस्तो यसमा पनि त्यही हो गर्ने। गामाको हामीले यता हजुर ऱ्यान्डकाइन भन्छ कि होमोजिनियस हुने होइन कि कसो? सोइलको प्रोपर्टी होमोजिनियस भनेर छ होइन। त्यो भनेको तपाईँलाई डेरिभेसन गर्दाखेरि ऱ्यान्डकाइन थ्योरीले गरेको डेरिभेसन हो। तर यहाँ हामीले एक्टिभ प्रेसर जुन गर्दैछौँ त्यसमा चाहिँ अब गामाले इफेक्ट गर्छ कि गर्दैन वाटर टेबलले होइन, त्यो त सोइलमा त हेर्न पर्यो नि त फेरि डिजाइन गर्दा त। अब यो लेभल एमा र बीमा भनेर यसरी लेभल वाइज हामीले न्युमेरिकल गर्छौँ है त। ल अब लेभल एमा के हुँदो रहेछ? के को भ्यालु कति हुन्छ? सुरुमा के को भ्यालु निकालौँ। लेभलमा चाहिएन यो त। 1 माइनस साइन फाइ अपन 1 प्लस साइन फाइ भयो। फाइको भ्यालु के छ? 0 छ भनेपछि के को भ्यालु कति हुँदो रहेछ? 1 माइनस 0 अपन 1 माइनस 0 भनेको 1 हुँदो रहेछ होइन।
के भनेको 1 आयो हो। अब सिग्मा भी भनेको लेभल 1 मा के हुन्छ 0 हुन्छ, हाइटै छैन, त्यहाँभन्दा माथि सोइल छैन हो। अबोभ इट भनेर लेख्थेँ मैले। त्यो भनेपछि पिए भनेको के हुनु भयो, यहाँ हेर्नु पर्यो। सिग्मा भी 0 भइहाल्यो, -2c रुट ओभर के भयो कि भएन। अब यो भनेको -2 × 11 रुट ओभर 1 भयो हो। अब यहाँ मैले डायग्राम बनाइदिइहाल्छु। कति आयो यसको भ्यालु, -22 हो, 22 आयो। अब 8b मा जानु। पिए भनेको के सिग्मा भी -2c रुट ओभर के। सिग्मा भी कति हुन्छ अब, गामा इन्टु एच होइन। गामाको भ्यालु कति छ 20.5 किलो न्युटन पर मिटर क्युब इन्टु टोटल हाइट। अब यहाँदेखि यहाँसम्म कति छ 12 मिटर है। 12 इन्टु के भनेको मैले 1 लेखेँ, -2 इन्टु 22 रुट ओभर के भयो। टोटल भ्यालु कति आउनु भयो यसको 224 किलो न्युटन पर मिटर स्क्वायर आयो है त। अब यहाँबाट कति जानु पर्यो 224 किलो न्युटन पर मिटर स्क्वायरमा जानु पर्यो। अब यसलाई जोड्नु पर्यो हामीले हो। ठिक छ। अब यहाँ के निकाल्न खोजेछ कि त्यो हेर्नु है त। फाइन्ड एट वाट डेप्थ फ्रम द टप इज द पोइन्ट अफ एप्लिकेसन अफ द टोटल एक्टिभ थ्रस्ट भनेर सोधेछ। ठिक छ। एक्टिभ थ्रस्ट चाहिँ अब के हुन्छ अरे टप पोजिसनबाट कति डिस्टेन्समा लाग्छ भनेर सोधेछ। यसको लागि हामीले के गर्न पर्छ भन्दाखेरि अब यो दुईटा सिमिलर ट्रायंगल जस्तो भयो हो। यसको हाइट निकाल्न पर्यो। अब यहाँको यो हाइट र यो हाइट निकाल्नु पर्यो। कसरी निकाल्ने होला, यसलाई मैले x मान्यो भने यो के हुन्छ 12 - x हुन्छ कि हुन्न, हुने भयो हैन। अब सिमिलर ट्रायंगल युज गर्नु पर्यो। युजिङ सिमिलर ट्रायंगल के हुने भयो, सिमिलर ट्रायंगल युज गर्दा -22 लेख्ने हैन है। फेरि 22/x भनेको के हुने भयो 224/12 - x हुने भयो। यहाँबाट x को भ्यालु कति आउँछ 22/x इक्वल्स टु x को भ्यालु 1.07 आयो है त। -1.07 गर्दा 10.92 आयो। ल यो पनि बुझ्नु भयो है। अब हामीले के गर्छौं भन्दाखेरि एक्टिभ थ्रस्ट भनेर निकाल्नलाई हामीले के गर्छौं यो केसमा एउटा सम्झिन पर्ने के भने यो माथिको जुन नेगेटिभ भ्यालु छ नि यसलाई चाहिँ के गर्छौं नेग्लेक्ट गर्छौं। ठिक छ। बुझ्नुभयो।
मैले भनेको कुरा बुझ्नुभयो कि भएन? हजुर बुझिन्छ। अब टोटल प्रेसर निकाल्नको लागि हामीले के गर्ने भयौँ, नेगेटिभ भ्यालुलाई चाहिँ इग्नोर गर्ने भयौँ। यहाँबाट तपाईँले के पनि बुझ्न पर्यो भन्दा क्वेसन सोध्नु भएन, मैले सोध्नुहुन्छ होला भन्ने सोचेको थिएँ। यो यक्स भनेको हाम्रो के को भ्यालु आयो सिधै? जेड-सी को भ्यालु आयो कि आएन? आयो आयो हो। तपाईँले अब के इक्जाममा चाहिँ जेड-सी को भ्यालु बिर्सिनु भयो भने डाइरेक्ट यो सिमिलर ट्रायङ्गल युज गरेर पनि निकालिदिन सक्नुभयो क्या। ए यो सजिलो भयो नि त, त्यो फर्मुला सबै घोकिराख्नुभन्दा सर्ट नोटै लेख भन्यो भने त डाइरेक्ट लेखिदिन पर्यो, नत्र यसरी सिमिलर ट्रायङ्गलबाट जेड-सीको भ्यालु निकाल्न पनि पाइयो है त। एउटा एडभान्टेज यहाँबाट भयो। अब यो नेग्लेक्ट गर्ने भनेपछि त हामीले हेर्ने ट्रायङ्गल त यो रहेछ हो। एक्टिभ प्रेसरको अब यहाँ 0 छ, यहाँ 1 2 2 4 छ, यसमा प्रेसर यसरी लगाइरहेछ हो। अब यसमा फोर्स कति हुन्छ होला? फोर्स भनेको एरिया अफ ट्रायङ्गल, यसमा ओएबी राखिदिनु भयो भने ओएबी भयो हो त, 1/2 इन्टु बेस भनेको कति हुनुभयो अब यो 224 इन्टु 10.92 गर्न पाइयो होइन। कति आयो? 1224.16 किलो न्युटन पर मिटर आयो। एक्टिभ फोर्स यति आउँदो रहेछ हो। अब यो हामीले यहाँबाट कति मिटरमा लाग्छ भनेर सोध्यौँ भने पोइन्ट अफ एप्लिकेसन के हुन्छ? कतिमा हुने भयो? यसको यो यच मान्न पर्यो। अब यच भनेको 10.29 छ भने अब यच/3 हो कि होइन? बेसबाट 10.92 डिभाइड बाई 3 गर्नु पर्यो। ठिक छ? हजुर ल 3.64 3.64 मिटर आयो। यो हामीले कहाँबाट गरेको फेरि? फ्रम बेस। अब माथि के सोधेछ? पोइन्ट अफ एप्लिकेसन फ्रम द टप भनेको कि होइन? टप भनेको त यहाँबाट हो। यहाँबाट अब हाम्रो टोटल यो 12 मा घटाउनु पर्यो कि परेन? रिटेनिङ वालको पोइन्ट अफ एप्लिकेसन अहिले रिजल्ट आएको भनेको त यो ए छ, यो तपाईँको ओ, यो ए ड्यास भने ए ड्यासबाट आएको कि नै यच/3 त। पी फोर्स केमा आएको? एबाट होला नि। 3.64 भनेको यो बेसबाट आएको। अब यहाँ माथिबाट कति आउँछ भनेको 12 ले घटाउनु पर्यो कि परेन? धेरैले यहाँ 10 बाट घटाउनुहुन्छ क्या, त्यो मिस्टेक नगर्नु। अब 10 बाट हामीले घटाएको त यो माथिको नेग्लेक्ट गर्नलाई मात्रै हो, 10.92 गरेको त हो। माथिबाट निकाल्दा अब के गर्नु पर्यो? यो हाइटलाई चाहिँ 12 इजिकल्स टु 12 माइनस 3.64 मिटर फ्रम टप आउने भयो है। यहाँ म्याम यसलाई के हजुर यो 1.07 प्लस गरेर अनि 2h/3 गर्न मिल्छ कि न यसरी टपबाट? के अरे? त्यो पोइन्ट अफ एप्लिकेसन माथि टपबाट भनेपछि 1.07 प्लस 2h/3 गर्न मिल्छ कि नै? 1.07 मिलेन नि। त्यो त तपाईँले 12/3 गर्दाखेरि सबै डिभाइड हुने भयो, अनि के अरे 1.07 को डिभाइड बाई 3 त युजै भएन नि त। होइन 2h/3 भने मैले 1.07 प्लस माथिबाट कि 2h/3 गर्न मिल्छ कि नै त्यसरी? 2h/3 गर्ने भनेको केबाट फेरि? ए एच भनेको मिल्यो त्यो त मिल्यो नि। यच भनेको एच तपाईँको भनेको 10.92 हुने 10.92 भयो राख्नु होइन?
हजुर एच भनेको 10.92 भयो अनि बाई 2h/3 गर्ने माथि 1.0.7 गरेपछि त यो माथिबाट नै मिल्यो डाइरेक्ट मिल्यो, आउने त्यो त तपाईँको डिस्टेन्सको कुरा मात्रै भयो सबै। हजुर प्लस माइनसको कुरा त भयो। मैले त 12 यस्तो भन्नुभएछ कि भनेको क्या 1.07 प्लस 10.92 डिभाइड बाई 3 गर्न मिल्छ कि मिल्दैन भन्नुभएको छ क्या। ल यो भनेको न्युमेरिकल गर्ने तरिका भयो है त। अब सबै न्युमेरिकल यसरी नै गर्ने हो। अब जेडसीको अब धेरैले मैले के गरेको देख्छु भन्दाखेरि जेडसीको भ्यालु नै नआएपछि अब डेप्थ अफ टेन्सन क्र्याक कसरी निकाल्ने भनेर चाहिँ क्वेसनै छोडिदिन्छन् कि। त्यस्तो केसमा सिमिलर ट्रायङ्गल युज गर्ने भन्ने कन्सेप्ट पनि दिमागमा राख्न पर्यो है त इक्जाममा। ठिक। ल यो न्युमेरिकल हामीले गऱ्यौँ जस्ट बुझ्नलाई, टेन्सन क्र्याकको लागि गर्नलाई होइन। अब कस्तो भइदिन्छ भन्दा रिटेनिङ वालमा चाहिँ त्यहाँ गामाको इफेक्ट अनि त्यसपछि वाटर टेबलको इफेक्ट हालिदिएको हुन्छ है। अब एउटा न्युमेरिकल म लेख्छु यहाँ 75 किलो न्युटन पर मिटर स्क्वायर लोड लगाइरहेको छ। यो वाल भयो, ठिक छ। यो वालको बिचमा के छ, यहाँ वाटर टेबल छ है। यो टोटल 4 मिटर छ, यो 4 मिटर छ। यो वाल भयो, यसको ए बी सी। अब यस्तो केसमा गामा चाहिँ हामीले हेर्न पर्यो, गामाको इफेक्ट। अब गामाको इफेक्ट कसरी हेर्छौँ भन्नेमा डिफ्रेन्ट हुने भयो है। अब हामीले पहिला यसलाई बनाउने भनेको प्रेसर डायग्राम हो क्या। कन्डिसन बुझ्न पर्यो पहिला। अब यसमा दिएछ गामा र सी अनि फाइको भ्यालु चाहिँ फर्स्ट लेयरमा गामा भनेको 18 0 35 अनि यसमा गामा भनेको 20 15 20 है त। यो गामा सी र फाइको भ्यालु भयो, ठिक छ। लेयर 1 मा गामा भनेको 18, लेयर 2 मा 20 भन्न खोजेको है। अब सुरुमा त हामीले जस्तो सुकै लेयर भए पनि यसरी क्वेसन दिएछ भने के गर्न पर्यो, के भनेको के, यसमा फाइन्ड एक्टिभ प्रेसर है। ल के भनेको के 1 माइनस साइन 5 1 minus sin 1 5 प्लस divided साइन 5 हो। अब लेयर 1 को लागि 5 को भ्यालु छुट्टै छ, लेयर 2 को लागि 5 को भ्यालु छुट्टै छ कि छैन। अब एकपटक के लेयर 1 निकाल्नु पर्यो, एकपटक के लेयर 2 निकाल्नु पर्यो। निकाल्नु त एकपटक के गर्न पर्यो 35 राख्नु पर्यो 5 इक्वल्स टु, अर्को पटक 5 इक्वल्स टु 20 राख्नु पर्यो। यो भनेको लेयर ए को लागि आउनुभयो, यो बी को लागि आउनुभयो। 0.303 यसमा 0.271 आयो, यसमा 0.49 आयो है त। अब लेयर वाइज जाम। फर लेयर एमा के छ, माथिको लेयर यतिमा म डायग्राम बनाउँछु है। अब ए बी बी सी। अब लेयर एमा हेर्नु त के छ, सिग्मा भी भनेको 0 हुने भयो डाइरेक्ट। अब लेयर ए के छ, पोइजन लेस छ कि छैन, छ नि हैन। सिग्मा भी भनेको 0 प्लस 75 हुने भयो है। माथिबाट 75 यो सर्ट चार्ज दिएछ, फेरि यहाँ बिर्सिनु भएन। 75 कहाँबाट आयो, माथिबाट लोड आएको भएर। अब पिए भनेको के हो, कोइजन लेस छ, त्यही भएर केए इन्टु सिग्मा भी मात्रै भयो हो। यो पनि बुझ्नुहुन्न भने तपाईँले के गर्नुहोस्, माइनस 2c रुट ओभर केए गर्नु, के को भ्यालु 0 छ है त, सी को भ्यालु 0 छ। अब लेयर 1 को लागि के को भ्यालु 0.271 इन्टु सिग्मा भी को भ्यालु कति 75 कति आयो
यो क्रस चेक गर्नु है। अब मैले डाइरेक्ट एन्सर लेखिदिएँ, तपाईँले चाहिँ क्यालकुलेटरमा हानेर चेक गर्नु पर्यो। यसमा के आउँदो रहेछ 20.33 आयो। करेस्पोन्डिङ प्लट गर्दै जानु पर्यो। ठिक छ। अब लेयर बीमा के हुन्छ र यो लेयर सीमा त के छ हाम्रो, यहाँ त पानी छ होइन। पानी भएपछि के गर्ने, एकपटक माथिको भ्यालु लिन पर्यो, एकपटक तलको भ्यालु लिन पर्यो। एट लेयर सीमा चाहिँ के गर्न पर्यो, दुईटा केस गर्न पर्यो। एउटा केस भनेको जस्ट अबोभ सी हो। जस्ट अबोभ सीमा पिएको भ्यालु अब के हुने भयो, के इन्टु सिग्मा भी माइनस 2c√k। ठिक छ। जस्ट एबोभ हेर्छौँ भने त कहाँको सोइललाई हेर्न पर्यो, अब माथिकै सोइललाई हेर्नु पर्यो। माथिकै सोइलमा हेर्न पर्यो। त्यसको के छ, सी भनेको 0 छ। यसको भ्यालु भयो के ए सिग्मा बी। ल यहाँसम्म ठिक छ होइन। अब के पनि के हेर्नु पर्यो, माथिकै हेर्न पर्यो हो। के 0.27 कति छ, 1 इन्टु सिग्मा भी भनेको 18 इन्टु हाइट भनेको कति छ, AC4 प्लस 75 भयो होइन। ल यो जस्ट एबोभ आयो। अब जस्ट बिलो निकाल्न पर्यो। पिए भनेको के इन्टु सिग्मा बी माइनस 2c√k। के जस्ट बिलोमा के लेख्ने भन्ने, बिलोको भ्यालु लेख्ने होइन। कति छ 0.49 इन्टु अब सिग्मा बी भनेको 75 प्लस अब सोइलले दिने त्यो 4 मिटरमा चाहिँ सोइलले दिने भनेको के गर्नु पर्यो, सिग्मा भी कति हुने भयो 18 इन्टु 4 नै हो। 18 इन्टु 4 हुने भयो है त। अब जस्ट बिलो भनेर फेरि तपाईँले यहाँ अब के कुरा झुकिन भएन भन्दा, यहाँ 18 इन्टु 4 गर्दा त यहाँ माथिको 18 लेख्थ्यौँ हो। यसको गामा इक्वल्स टु 18 थियो, यसको गामा कति थियो 20 थियो। यो 20 किन नलेको भनेर झुकिन भएन क्या। अब यसमा सी र के को भ्यालु चाहिँ थपिने हो। के को भ्यालु चाहिँ फरक हुने भयो होइन, अनि सी को भ्यालु फरक हुने भयो। अब यहाँ के गर्नु पर्यो, माइनस 2 इन्टु 11 15√k गर्नु पर्यो। जस्ट बिलोमा हामीले के मात्रै लिने रहेछ, अब सी र के को भ्यालु मात्रै हेर्ने रहेछ क्या। किन यो गामाको नलेको भन्दा तपाईँले यो जस्ट बिलो र एबोभमा यहाँ राम्रोसँग देखेछ। अब यो हो नि पानी भएको त होइन। पानी हुँदाखेरि जस्ट बिलो भने एबोभ भनेको हामीले यो हेरेको हो, जस्ट बिलो भनेको यो हेरेको हो। तर गामा सोइल त कहाँ छ, 20 भएको सोइल यहाँ छ, 18 भएको सोइल यहाँ छ। अब जस्ट एबोभलाई पनि सोइल कतिसम्मले इफेक्ट गरेछ भन्दा यो गामा 18 भएको सोइलले, माथिको सोइलले मात्रै होइन। यो बिचमा त के छ फेरि पानी छ होइन, पानी छ नि यहाँ त हो। त्यही भएर अब यो पानी भन्दा तल बल्ल के छ, गामा 20 को सोइल छ भने चाहिँ यहाँसम्म पनि गामा केले इफेक्ट गरेकै रहेछ, 18 ले इफेक्ट गरेको रहेछ क्या। त्यो कुरा बुझ्नु पर्यो हो। अब क्वेसन किन नलेको त, क्वेसन र के भनेको त के हो फेरि
सोइलको बिहेभियर हो नि त। बिहेभियर चाहिँ चेन्ज हुने भयो। तलको यो सोइल गर्दाखेरि यसको यो बिहेभियरले गर्दा इफेक्ट गर्ने भयो सी र के है त। यो कुरा चाहिँ झुक्किनु भएन। के अब यहाँ 0.49 राखेर हिसाब गर्न पर्यो। के मात्रै फरक भयो यहाँ, एउटा सी को भ्यालु र अर्को के को भ्यालु मात्रै, जस्ट एबोभ र जस्ट बिलोमा यो फरक हुँदो रहेछ। ठिक छ। हजुर। अब यो भनेको त हामीले सबै गामा गामा भनेर युज गर्यौं हैन। यहाँ हामीले गामा स्याचुरेटेड युज गरेछौं र छैन। अब के गर्छौं भन्दाखेरि दुईटा हुन्छ, एउटा इफेक्टिभ स्ट्रेस, एउटा पोर वाटर प्रेसर भनेर क्या। वाटर प्रेसरले दिने डायग्राम अब हामीले के गर्छौं, छुट्टै बनाउँछौं है त। अब वाटरले दिने फोर्स भनेको के हो, वाटर प्रेसर निकालौँ। अब यो भनेको त सबै सोइल प्रेसर भयो, एक्टिभ अर्थ प्रेसर भनेको त हो। त्यही भएर अब वाटर प्रेसर भनेको कति भयो, गामा डब्लु इन्टु हाइट कतिमा छ, गामा डब्लु भनेको 9.81 भयो, हाइट कतिमा छ 4 मिटर। 4 मिटर। अब क्यालकुलेसनको लागि तपाईले लगभग 10 इन्टु 4 गरेर 40 लेख्न सक्नुभयो है त। ठिक छ। ल अब डायग्राम बनाउनु तपाईले। यहाँ सबै डायग्राम अब हेर्थे है मैले। ल लेयर ए मा यति आयो, लेयर बी को जस्ट एबोभमा कति आयो, 39.837 भनेपछि यो भन्दा अलिकति बढी आयो हैन। 39.837। अब यही लेयर हो, यही लेयरमा चाहिँ जस्ट एबोभको भ्यालु कति आयो त, जस्ट 51.03 आयो मेरो त। 51.03 है त। अब यो डायग्राम कसरी जाने भयो, एउटा यो भयो, अर्को सुरुमा जस्ट एबोभ भयो, त्यसपछि जस्ट बिलो भयो है त। अब फेरि झुकेर यसरी जाने हैन, यसरी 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 जाने हैन, फेरि यो 20 यो 51 गर्नु होला, फेरि सिरियल वाइज जाने माथिबाट। लेयर बी मा चाहिँ निकाल्नु पर्यो नि म्याम। हजुर बी मा निकाल्नु निकाल्नु पर्यो निकाले हैनौ हामीले। 8 लेयर सी गर्नु त त्यसो भए। अब यही गर्दिन्छु म 8 लेयर सी बी होला, बी बी। यसमा के हुने भयो, पीए भनेको केए सिग्मा बी माइनस 2c ओभर केए। के भनेको तलको लेयर लिनु पर्यो 0.49। अब सिग्मा बी भनेको 75 प्लस 18 into 4 प्लस 20 माइनस 10 इन्टु 20 माइनस 10 इन्टु 4 होला। त्यो 20 माइनस 10 चाहिँ किन गरेको, त्यो अब तल वाटर पनि छ नि त, समर्स भएर। तर समर्स नै लेख्ने हैन र म्याम, त्यो वाटर भएपछि यसमा म साह्रै कन्फ्युज हुन्छु क्या। समर्स भनेको के हो भन्नु त। अब यस्तो कन्फ्युज नहुनु है, म अब क्लियर गराइदिन्छु, त्यसपछि कन्फ्युज हुनु भएन। यहाँ पानीको वाटर टेबल छ हैन, भनेपछि यो सोइल के छ, अटोमेटिकल्ली भिजेको छ। अब यहाँ गामा दिनुको मतलब के हो, यो गामा स्याचुरेटेड हो। यसको गामा भनेको त गामा स्याचुरेटेड हो नि त। तपाईलाई के थाहा हुन पर्यो भन्दाखेरि, अब गामा स्याचुरेटेड भनेको गामा सबमर्स प्लस गामा डब्लु हो भनेर थाहा हुन पर्यो। ठिक छ। अब यहाँ पानीको पनि इफेक्ट हामीले छुट्टै राख्दैछौँ भनेपछि त के राख्न पर्यो, गामा सबमर्स राख्न पर्यो। गामा सबमर्स भनेको के हो, अब गामा स्याचुरेटेड माइनस
गामा डब्लु हो। अहिले गामा स्याचुरेटेड कति दिएछ? गामा 20 भनेको 20 दिएछ, त्यही भएर माइनस गामा डब्लु भनेको 10, 20 माइनस 10 गरेको यसरी हो। बुझ्नुभयो? हजुर। ल अब झुक्किनु भएन है त। प्लस अब यो यता लेखेँ मैले 75 प्लस अब के भयो 18 into 4 माथिको भयो प्लस 20 minus 10 into 4. 20 माइनस 10 यो भनेको गामा समर्स भयो इन्टु 4 गर्नु पर्यो है त। माइनस 2c रुट ओभर के त छँदैछ। यो गर्दा पिए को भ्यालु कति आयो 8 बी भयो हाम्रो यतापट्टिको गामा डब्लु इन्टु एच अघि गरेको चाहिँ त माथि के अरे लेयर सीमा चाहिँ त्यो भनेको पोर वाटर प्रेसर छुट्टै निकालेको हो। यस्तो हो क्या वाटर छ पानी छ स्याचुरेटेड छ भनेपछि एउटा भनेको सोइलको लेयरलाई पनि वाटरले इफेक्ट गरेको छ हैन। त्यही भएर हामीले के गर्यौं गामा समर्स युज गर्यौं। अब के छ त्यो स्याचुरेटेड छ भन्नुको मतलब त त्यो पोरमा पनि के छ सोइलको पोरमा पनि पानी छ। यो पानीले पनि अब के गर्ने भयो प्रेसर दिने भयो कि भएन वालमा? हजुर दिने भयो। त्यो सोइल सी हाम्रो सोइल बीको त वाटरको केस पनि हुने भयो नि। हाम्रो लेयर सीमा जस्ट बिलोमा पनि वाटरको उस हुन्छ रिलेसन हुन्छ त्यसमा। त्यसमा हाइट नै 0 हुन्छ वाटर उयो हुँदैछ। अघि हामीले निकालेको थियौँ नि त्यो बीको लागि निकालेको हो क्या त्यसलाई गामा डब्लु इन्टु एच गरेर। गामा डब्लु इन्टु एच मैले भन्छु है ल। अब यति लेख्नु त यो बीमा कति आयो यो मेटे है त गामा स्याचुरेटेड र गामा समर्स्ड। बीमा निकाल्नु त अनि म भन्छु तपाईको एन्सर। प्लस 10 into 4 plus 75 into 0.49 है त्यहाँ 99 रहेछ माइनस 2 into 20.63 कति आयो 70.63 आयो 70.63 ल। अब यो भन्दा बढी जाने भयो हैन। ल यहाँ 70.63 आयो र डायग्राम यसरी कम्प्लिट भयो हो। हाम्रो पानी भएको लेयर भनेको यहाँ हो हैन। ल अब क्वेशन भन्नु त तपाईको। त्यो गामा सबको कुरा चाहिँ के रहेछ बुझाउनु भएको छ। गामा सब यस्तो हो। अब अर्थ प्रेसर भनेर मान्ने बित्तिकै एउटा भनेको यो भनेको त वालमा लागेको प्रेसर हो कि हैन। वालमा अब पानी छ भनेपछि दुईटा तरिकाले प्रेसर लाग्ने भयो। एउटा भनेको सोइल पार्टिकलले दिने भयो अर्को भनेको वाटरले दिने भयो। वाटरले दिने प्रेसरलाई हामीले के भन्छौं पोर वाटर प्रेसर भन्छौं। किन भन्दाखेरि यो पानीले भिजेको मानौं तपाईको यहाँ सोइल छ हो यो सोइल पार्टिकल भयो यिनीहरु। यो भोइडमा चाहिँ तपाईको के छ सबै वाटर छ पानी छ यहाँ है। यो भोइडमा पानी छ भने अब यो सोइलको पानीले गर्दाखेरि के हुन्छ सोइलको बिहेभियर चेन्ज हुन्छ प्रोपर्टी नै चेन्ज हुन्छ। त्यही भएर हामीले गामा सबमर्ज लिनुको कारण त्यो हो। पानी छैन भन्ने मान्नु पर्यो। हजुर पानी चाहिँ छैन भनेर डिजाइन गर्नु पर्यो। भएन पानी छैन। गामा सबमर्ज भनेको त के हो पानी छैन भने त गामा ड्राई हुन्थ्यो नि त। ड्राई हुन्थ्यो फेरि हो। गामा सबमर्ज भनेको गामा स्याचुरेटेड भनेको तपाईले यो सोइल चाहिँ सबै पानीले भिजेको छ भोइडमा चाहिँ सबै पानी छ भन्नु हो। तपाईले यहाँ सिधै गामा सबमर्ज भनेर लेख्नु भयो भने अब इफेक्ट के को देखाउनु पर्यो यहाँ पानीको छुट्टै देखाउनु पर्यो क्या। यो पिए त हामीले के को लागि मात्रै निकालेको सोइलको लागि मात्रै हो कि हैन। यो सोइलको लागि मात्रै हो क्या।
किनभने उता हामीले के गरेको थियौँ, गामा स्याचुरेटेड डाइरेक्ट लेख्दै थियौँ होइन, हामीले अगाडि गरेको न्युमेरिकलमा। किन त्यस्तो गर्यौँ भन्दा गामा स्याचुरेटेड हामीले केलाई युज गरेको थियौँ, सोइलको केसमा युज गरेको थियौँ, र त्यसमा वाटर रिडक्सन फ्याक्टर W1 र W2 भनेर रिड्युस गर्दै थियौँ। तर यसमा रिडक्सन फ्याक्टर छैन नि त, त्यही भएर सोइलको लागि छुट्टै गर्न पर्यो गामा सबमर्ज लिएर, अनि यसले दिने वाटर प्रेसर चाहिँ फेरि छुट्टै निकाल्नु पर्यो। ल यति कुरा बुझ्नुभयो कि भएन? बुझ्यो है? हजुर। ल अब अर्को डायग्राम भनेको यो सबै के भयो, सोइलको लागि भयो। अब वाटरको लागि कति हुन्छ, वाटर टेबल त यहाँ छ भनेपछि यहाँबाट सुरु हुने भयो। गामा W इन्टु एच गर्दा के भयो, अब रिटेनिङ वालतिर फोर्स लगाउनु 40 पर्यो 40 यसरी, गामा W इन्टु एच गरेर यसरी फोर्स लगाउनु भयो, यो 40 भयो है त, यो हाइट 4 मिटर छ। अब टोटल प्रेसर भनेको तपाईँले के गर्नुहुन्छ, प्रेसर ड्यु टु सोइल प्लस वाटर गर्नुहुन्छ, सोइल प्लस वाटरले दिने प्रेसर हो। अब यो सेक्सन के आइदियो, मल्टिपल आइदियो। मल्टिपल सेक्सन आयो भने अब हामीले के गर्ने, डिभाइड गर्ने। एउटा यो भयो, एउटा यो भयो, एउटा यो सेक्सन मानौँ 3, एउटा 4, जसरी मान्दा नि हुन्छ है क्रस सेक्सन। अब 4वटा फिगरको हामीले के निकाल्नु पर्यो, एरिया निकालेर जोड्न पर्यो। त्यो गर्यौँ भने के आयो, अब प्रेसर फोर्स आयो होइन सोइलमा। यसको एरिया भनेको वाटरको प्रेसर फोर्स आयो। यो माथिको लेख्नुभयो, यो डायग्राम बनाउनु भयो। ल डायग्राम बनाउनु भयो भने मैले यहीँ क्याल्कुलेट गरेँ है त, हेर्न सजिलो हुन्छ मलाई। ल अब P1 भनेको के भयो, फोर्स निकाल्दैछौँ है हामी। फोर्स P नलेखौँ, अब F1 लेखौँ। F1 भनेको यो फिगरको एरिया के हुन्छ, 20.33 इन्टु 4 हुने भयो। F2 निकालौँ, 1/2 इन्टु 1/2 इन्टु 4 इन्टु 39.857 minus 20.33 ल यो गरेको बुझ्नुभयो होला है, यति दिएको, नबुझेकोले हेर्नु यहाँ बेस मात्रै हेरेको। अब F3 निकाल्नु, 4 इन्टु यो भयो होइन। भयो कि भएन? म्याम टोटल 51 भनेको सबै हो र कि 20.33 प्लस 39.837 होइन 51 भनेको सबै हो। सबै हो ए सबै भाइ त्यही हो। ल त्यसो भए त यो यहाँसम्म जाँदा त 39.083 प्लस 20 लेख्न पर्ने त, यहाँ किन घटाउनु भयो नि? यहीँ त्यही कन्सेप्ट युज गर्ने नि, यहाँ आएर झुकेर हुन्छ त। ल अब यो 4 को निकाल्नु, 0.5 इन्टु 4 इन्टु 70.63 minus 51.0. ल अब F5 यसको हुने भयो क्या। यो भनेको हाम्रो के हो, यति सोइलले दिएको F4 सम्म। अब यो भनेको वाटरले दिएको हुने भयो क्या। कति भयो, 0.5 इन्टु 4 इन्टु 40 है। वाटरले दिएको त घटाउनु पर्छ। हजुर वाटरले दिएको घटाउनु पर्छ के हो म्याम? घटाउने होइन, प्रेसर त सबै जोड्ने हो। ए ओके ओके।
अब यहाँसम्म भयो प्रेसर यति जोड्नुहुन्छ तपाईँले फोर्स पनि थाहा पाउनुहुन्छ हो क्वेसनमा हामीलाई पोइन्ट अफ एप्लिकेसन सोधेको छैन यदि पोइन्ट अफ एप्लिकेसन सोध्यो भने तपाईँले के गर्नुहुन्छ एउटा कहाँबाट सोधेको भन्नु अब यसको सिजी निकाल्ने हो क्या पर्यो। पोइन्ट अफ एप्लिकेसन भनेको तपाईँ अब के जानु पर्यो भन्दाखेरि सेन्ट्रोइडतिरको न्युमेरिकल गरेर हेर्नुभयो भने यो फिगरहरूको चाहिँ सेन्ट्रोइड निकाल्ने अब F1A1 प्लस F2A2 प्लस F3A3 गर्दै F5सम्म जाने F5A5 डिभाइड बाई A1 प्लस A2 प्लस A3 गर्दै गर्दै जाने पोइन्ट अफ एप्लिकेसन सोध्यो भने त्यसरी गर्ने है त ल आजलाई यति गरौँ है अब यो सम्बन्धित न्युमेरिकलहरू तपाईँले धेरैभन्दा धेरै हेर्न पर्यो मैले यहाँ गराउँदाखेरि कन्सेप्ट आउनेवाला मात्रै गराउँछु होइन अब यही कन्सेप्ट युज गरेकोमा तपाईँ झुक्किन नि सक्नुहुन्छ नि त धेरै नै लिएर आइदियो यहाँ भने के गर्ने त्यस्तो झुक्कियो भने एउटा त्यो माथि सर्च के जान्छ नि हो त्यो वाला कि सरसाट जान्छ भन्नाले त्यस्तै एरो गरेर त्यो तलको चाहिँ स्याचुरेट हुन्छ नि माथि चाहिँ एरो म तपाईँलाई त्यस्तो क्वेसन पठाउँछु क्यापिलरी राइज वाला यो राइज भएको वाला ए ल त्यो वाला न्युमेरिकल भोलि हामी गर्छौँ है त त्यो भने सबै पर्छ कि भित्र ल अब क्यापिलरी राइजको न्युमेरिकल गरिसकेपछि मैले न्युमेरिकल गर्ने भनेको अब भोलि हो है भोलि तपाईँले जस्तो सिम्पल न्युमेरिकल गर्न सक्नु भएन भने नि पठाउनु वाट्सएपमा म क्वेसन यसरी नै तानेर सरसर हामी गर्छौँ है सबै क्वेसन मैले लेखेर भ्याउँदिनँ कि फेरि यसरी गर्नुभन्दा नि देखाएर यसरी हो भनेर भनिदिन्छु मैले यसरी क्वेसनहरू मैले एट्याच गरेर है त क्वेसन गर्ने अनि एट्याच गरेर बुझाइदिनु भयो हुन्छ ल ल क्वेसन चाहिँ अब तपाईँको काम भनेको नजानेको क्वेसन वाट्सएपमा पठाउनु भयो है त हजुर छ नि थ्योरीहरू हजुर हजुरले च्याप्टर 6 मा थ्योरीहरू पढाउनु भएको छ नि हजुर त्यसको हजुरले यसो फोनबाट स्क्रिनसट गरेर त्यो टपिकहरू वाट्सएपमा पठाइदिनु भयो भने कपी गर्न सजिलो हुन्थ्यो नि त्यो टेरगागिसको वाला हजुरले सजिलो वाला डेरिभेसन गराउनु भएको थियो अनि सेटलमेन्टहरूको छ नि थ्योरीहरू हजुर जस्ट हजुरले स्क्रिनसट गरेर फोटो मात्रै पठाइदिनु न वाट्सएपमा मिल्छ हुन्छ तर भिडियो हेर्दा पनि लेख्ने जस्तो भएन र त्यही पनि म पठाइदिउँला होइन भिडियो हेर्दा बुझ्ने हुन्छ बुझ्यो भने लेख्न छुट्छ अनि फेरि त्यो भिडियोमै पज गरेर गर्दाखेरि टाइम लेन्दी भयो पठाइदिनु सजिलो हुन्छ म्याम हामीले कतिवटा च्याप्टर पढिसक्यौँ हामीले बियरिङ क्यापेसिटी भन्ने च्याप्टर पढिसक्यौँ हजुर अनि हामी पहिला बियरिङ क्यापेसिटी पढेको अनि अहिले चाहिँ ल्याटरल अर्थ प्रेसर भन्ने च्याप्टर 3 को पढ्दैछौँ हजुर यसमा पनि ऱ्यान्काइनको थ्योरीहरू सबै पढिसक्यौँ हजुर अब भोलि न्युमेरिकल तपाईँले जति पठाउनुहुन्छ त्यति नै गर्ने हो ऱ्यान्काइन सम्बन्धी त्यसपछि थ्योरीहरू मात्रै छ पर्सि सकिन्छ है त यो पनि ओके भोलि त शनिबार भयो के अरे अब के छ क्लास फेरि सबै भिडियो छ हैन म्याम यो ग्रुपमा छ ओके भिडियो सबै छ है त ल आजलाई यति गरौँ गुड नाइट गुड नाइट म्याम